यो मलेसियामा त ओटी कहीँ मिल्दैन रहेछ हौ। तपाईँको ओटी छैन आज? छैन नि। म त उतार्नु परेन सुतिरहेको आजै आएको भर्खर यता। मलेसियामा त ओटी नै चल्नु छोड्यो त हो कम्पनीहरू त। होइन हौ साथीहरू, के हो यार, पुरा पीडादायी कुरा छ त यार। ओटी सोटी केही चल्दैन। चल्दैन अब त कम्पनीसम्म चेन्ज गरिदिने हो म त। कम्पनी चेन्ज होइन, घरतिर चाहिँ नेपालतिर लाग्नु पर्ला, उतैतिर आफ्नो हो हो होइन, आफ्नै देशमा ए साथीहरू, के चिन्ता गरे यार, काम गर्ने एउटा। गर्ने हो नि। गर्ने हो। ल ल हिँड्नु, तपाईँहरूलाई म एउटा काम दिलाउँछु। लेकिन ये साला कर क्या रहा है यहाँ पे? खोइ हो काम चाहिँ कता हौ? काम यतै हो, रोक न यार, पोरो हो यार। होइन, काम त पक्का मिल्छ नि त। पक्का हो। कस्तो खालको काम हो फेरि? अरे यार, अघि मैले त्यहाँ हग्न जाँदाखेरि मेरो दर्शन खोजेको छ क्या। अनि त्यो खोजिदिनु पर्यो क्या सबै मिलेर यार। खतम रहेछ नि त अनि। कहाँ पैसा टिप्ला 10 सेन्ट मलाई त गुमा त्यही पनि।